दर्शकवृन्द, पोखरा महानगरपालिका वार्ड नम्बर 17 महतगौडामा सेती नदीमा फोहोर फाल्न जाने क्रममा भिरबाट खस्दा एक वृद्ध घाइते भए। फोहोर फाल्ने गाडी आउँदैन, बाध्यताले सेतीमा फोहोर फाल्नुपर्छ। बेलुकी करिब 7:30 बजेको समयमा उनी फोहोर फाल्न सेतीको डिलमा गए। डिलमा गएर फोहोर फाल्छु भन्दाखेरि आफै दर्शकवृन्द त्यहाँबाट खसे। खसिसकेपछि उनलाई 4 घन्टा पछाडि सशस्त्र प्रहरीको टोलीले उनलाई त्यहाँबाट उद्धार गर्यो र पोखरा 8 सिर्जना चोकमा रहेको मेट्रो सिटी अस्पतालमा उपचार गरेर त्यहाँबाट रिफर गरेर दर्शकवृन्द उनलाई काठमाडौँ लगिएको छ। उनी भन्छन्, आफूले नचाहँदा नचाहँदै पनि सेतीमा फोहोर फाल्न बाध्य भएको घाइते भएका उनै घाइते भण्डारी हामीलाई बताउँछन्। फोहोर फाल्ने गाडी आउँदैन, बाध्यताले सेतीमा फोहोर फाल्नुपर्छ। तर के गर्नु, मनै नहुँदा नहुँदै पनि फोहोर फाल्दा आफै खसे। हो, त्यहाँ गाडी जाँदैन, फोहोरको गाडी जाँदैन, खाने पानीको पनि समस्या छ। अन्त फोहोरको गाडी नजाने भएर मैले वार्ड अध्यक्षसँग कुरा गरेको भएर तपाईँ 10:25 म व्यवस्था मिलाउँछु, त्योभन्दा अघि चाहिँ व्यवस्था गर्दै गर्नुहोस् भन्नुभयो। त्यही भएर सधैँ अरूले पनि खान्थेँ, मैले पनि त्यहाँ लगेर खान्थेँ। होइन, अस्ति पनि खान्थेँ अरूले, मैले चाहिँ पहिल्यैचोटि हो। तर अरूसँग गएको थिएँ म, अलिक वरैबाट फाल्नलाई खोजेको, केले हुत्याएर हाम फाले के भन्नु, हाम फाल्नु भएको हुत्यायो कि केले, होसै गायब बनाएर केले उडायो। तल गएपछि थाहा पाउनु भयो? तल गएपछि अलिअलि अलिअलि थाहा भयो, लड्दै गएको अलिअलि थाहा भयो। तल पुगेपछि होस गायब भएपछि 1 घन्टा जति, अनि फेरि होसमा आएपछि चाहिँ मोबाइल पुगेको थियो आफैले, अनि घरमा फोन गरेँ। अनि घरमा फोन गर्नुभयो तपाईँले? तल बस्दा, तल जाँदाखेरि चाहिँ कस्तो, त्यहाँ तल चाहिँ तपाईँ माथिबाट फोहोर फाल्न भएर जानुभएको थियो? कति बजीतिर जानुभएको थियो? उज्यालैमा हो, 7 बजीतिर। 7 बजीतिर त्यहाँ फोहोरको गाडीहरू आउँदैन? आउँदैन, पहिल्यैदेखि आउँदैन बुवा, कि पहिल्यैदेखि आउँथेन त्यहाँ? पहिल्यैदेखि त्यो यस्तो भर्खर भर्खर बस्ती गरेको ठाउँ, अनि धेरै घरहरू पनि बनि नसकेको, भर्खर बन्दै गरेको, त्यही भएर अब चाहिँ व्यवस्था गर्न लागेको छ। कहाँ टोल के हो बुवा? मदन आश्रित टोल। मदन आश्रित टोल। कति वर्ष हुनुभयो हजुर? कति वर्ष हुनुभयो? 62। समस्या कहाँ कहाँ छ बुवा? भनेको मेरो तपाईँलाई अहिले? अहिले त मेरो यही ढाडको हो, अन्त त केही पनि छैन ढाडको, त्यही थेचारिएको कारणले। थेचारिएको कारणले अरू त त्यस्तो केही समस्या छैन। बुवाको नाम चाहिँ? मातृका भण्डारी। हजुर, स्वास्थ्य लाभको कामना, शीघ्र स्वास्थ्य लाभको कामना हजुरलाई। विगत 1 वर्षभन्दा अघिदेखि उक्त टोलमा महानगरको फोहोर उठाउने गाडी जान छाडेको रहेछ। पोखराको पृथ्वी चोक, राष्ट्र बैङ्क चोकदेखिको फोहोर समेत कुलोले बगाएर त्यही क्षेत्रमा लाने गर्दछ। दर्शकवृन्द, यो क्षेत्रमा मदन आश्रित आमा समूहले फोहोर फालेमा कारवाही गर्ने नियम पनि बनाएको रहेछ। दिउँसोमा त्यहाँ फोहोर फाल्न कोही जाँदैन, तर रातको समयमा भने 5-6 जनाको टोली नै बनेर फोहोर फाल्न आउने गरेको आमा समूहकी अध्यक्ष सावित्री सङ्ग्रौलाले हामीलाई बताइन्। पोलमा पनि लेखौँ, यसमा पनि केही रोकथोक हुन्छ। अब अरू, अब यहाँ हामीले थुपारेदेखि चाहिँ अरूले ल्याएर यहाँ फोहोर फाल्ने काम रहेछ भन्छ, थुपार्छ, त्यही भएर त्यो पनि गरौँ भनेर हामीले यहाँ फोहोर फाल्न मनाइ छ भन्ने भयो। त्यस कारण गर्दा दिउँसो त फाल्न, अब हामीले देख्ने गरी त फाल्न पाएन। अब रातिमा फेरि समस्या पनि छ, फाल्दैन, फाल भन्नु पनि भएको छैन, घर पुगेर राख्नु पनि भएको छैन। अब गनाउँछ, त्यसैले फेरि दूषित बनाउँछ, मान्छे बिमारी बनाउँछ। अब मेन समस्या भनेको गाडी लिन उहाँ बाले कि भन्नु, माथि हिँड्नु नि बहिनी, हजुर म जाम कडामा गएर भनौँ भनेको, मैले त पहिला नि भनेको 4-5 नम्बर कोर्सेस गरिसकेको, अब केही उहाँले सुनाइ गर्नु भएन, अब हजुर जानु योपालि मैले भ्याएन भनेर अस्ति भर्खरको मिटिङमा कुरा भएको, अनि उहाँ जानुभयो कि जानु भएन, मैले त फोर नम्बर पनि लिएर आएर कन्ट्याक्ट पनि गरेको कि गर्नु त, त्यही फर्स्ट त त्यही गाडी फर्स्ट मात्रै कुरा गर्नुहुन्छ कि उहाँहरूले। गाडी त अब उहाँ फर्सिने ठाउँमा नजानु, त्यहाँ फर्किने ठाउँ छ, अब 15-20 मिनट कति समय हुन्छ रोकिदिनुहोस्, अनि सबैजनाले त्यो बजाइदिएपछि अनि आएर त्यहाँ थुपार्नुहुन्छ, आफ्नो आफ्नो फोहोर हाल्नुहुन्छ, एकछिन त अडिदिनु पऱ्यो, मेन बाटो जस्तो त भएन भनेर नि कुरो पनि राखेको।
अनि त्योभन्दा अगाडिचोटि आउँदाखेरि मैले यहाँ पछाडि यसरी जानु पऱ्यो भाइ भनेर भनेको, अनि कार्ड बनाउनु भएको छैन, कार्ड ल्याउनुहोस् त्यो कुरो भएन भन्नुभयो गाडी माथिबाट। मैले भनेको गाडीमा भित्रबाट कार्ड बन्छ त, भुइँमा झरेर ल कार्ड बनाउनु पऱ्यो भनेर त झर्नु पऱ्यो नि भनेपछि त मेरो फोहोर पनि नलगाएर फेरि जानुभयो त्यो पालि। अब नलै नलैजानु त नि, अब हाम्रो कुहिनी फोहोर यहाँ छ, अब न नकुहिनीलाई चाहिँ हामी छुट्याएर राख्छौँ कि, आफै चलाएर आफै व्यवस्थित गरौँला भनेर म नि चुप लागेँ। अनि एकपटक फेरि कसरी झुकाउनु भयो नि, हामी पछाडि जानुभयो त भाइ भनेको, अँ गएँ भन्नुभयो। अनि पछाडि दिला दिदी यसपालि त फोहोर लानु भएछ नि है भाइहरू त गएर भनेको, त कहाँ आउने हाम्रा आएछैन माथिल्लो टोली होला भन्नुभयो। अनि त्यति जानुभयो, अनि त्यो कुनै भएन क्या, उनीहरूले अलिक सिरियसली लिनु भएन कि, यहाँ समस्या रहेछ, यति धेरै समस्या, गाडीले त हामीले भनेपछि त गाडीले सम्बन्धित ठाउँमा त पुग्छ नि। यो टोलमा चाहिँ जुन टोलमा अहिले गाडी जाँदैन नि, कति घर जति हुनुहुन्छ त्यहाँ? घर त छ नि त 35-40 घर, त 35-40 घर छ। अनि त्यो 35-40 घर सबै घरले फाल्ने भनेको अहिले सेतीको किनारमै हो, त्यही त हो नि। अब त्यही भन्नु पऱ्यो, अब कुहिनी छुट्याएर अब मोलहरू बनाउँछ, नकुहिनी त अब कोहीले जलाउँछ, अब फोहोर पनि धेरै हुन्छ नि त यहाँ, त बगाएर पनि ल्याउँछ, घरबाट पनि निस्किन्छ, त्यो गर्दा अब सम्भव भयो कोही जलाउने कोही फाल्ने, अब तर लाउनु त पऱ्यो, घरै कुहियो भने त भएन, त्यो गर्दाखेरि अब कहिले फाल्ने कहिले जलाउने गरेर चाहिँ आफैले व्यवस्थित गरिराखेको। गाडी आएर चाहिँ कहिले पनि लगिदिएको छैन, यो सुनाइ चाहिँ भएको छैन क्या। जस्तो हिजो एकजना बुवा खस्नुभयो होइन, फोहोरै फाल्दाखेरि होइन, उहाँको पनि समस्या भनेको गाडी नआएरै त्यो फोहोर फाल्नु पर्यो भनेर जाँदाखेरि खस्नुभयो। तपाईँको नाम चाहिँ के हो नि? नमस्कार, मेरो नाम सावित्री सङ्ग्रौला, यो मदन आशिष टोलको आमा समूहको अध्यक्ष। ए, तपाईँ यहाँ आमा समूहको अध्यक्ष पनि हुनुहुन्छ। तपाईँहरूले पहल गर्नु भएको छैन यो विषयमा, जुन फोहोर यहाँबाट फाल्नु पर्यो यता हामी फाल्दैनौँ होइन, यहाँ कसैलाई फाल्न नदिने र गाडी आउनु पर्यो भनेर ओडामा गएर वडा अध्यक्षलाई, अहिले नयाँ वडा अध्यक्ष आउनु भएको छ होइन निर्वाचित भएर, उहाँलाई पहल गर्नुभएको छैन? अहिलेको उहाँ आउनु भएपछि चाहिँ हामीले पहल नगरेको अहिले चाहिँ गएको छैन फोहोर मैलाको विषयमा चाहिँ। त्योभन्दा अगाडि त मैले गएर हाम्रो फोहोर यसरी फाल्न पाएन व्यवस्थित भएन, ल्याउनु नि त नम्बर हामीले गर्ने होइन, नम्बर दिने हो भन्नुभयो वडाले, हामीलाई पठाइदिनु गाडी भन्दाखेरि नम्बर दिने भने मलाई एउटा नम्बर खिस्रामा टिपेर दिनुभएको थियो, त्यो नम्बरमा कन्ट्याक्ट गर्दाखेरि चाहिँ त्यही गाडी फसेर हामी नआएको हो भन्नुभयो कि उहाँले। पहिला होला गाडी फसेको, अहिले त बाटो राम्रो बनाएको छ, फसिने ठाउँमा नजानु फर्काउने ठाउँमासम्म मात्र जानु भनेर मैले भन्दाखेरि नि अब अँ ल भन्नुभयो, त्यतिकै आउनु भएन, कहिले फोन नउठ्ने कहिले के हुनुभयो, त्यतिकै हरायो क्या यो कुरो। अब एकचोटि दुईचोटि तिनपटक भनिन्छ, त्यसपछि नआएपछि त हामीले गर्ने के, खबर त गरेको हो हामी वडासम्म गएर, म आफैले नम्बर लिएर आएको। यो ठाउँमा यस्तो घटनाहरू भइरहन्छ भइरहन्छ यहाँ त, अब अहिले त एउटा फोहोरको विषय भयो, त्यसरी अरू मान्छेहरू पनि अब कोही यसो डिलमा के छ भने हेर्नु जाँदा लड्ने, कोही अब यसो रौसी खाएर जाँदाखेरि लड्ने, त्यो चाहिँ धेरै घटनाहरू भइरहेको छ। अब यो फोहोर मैलाको त एउटा छँदैछ अर्को बाटो भनेको, यो डिललाई पनि व्यवस्थित गरेर तार जालीको व्यवस्था गरेर अझै राम्रो हुन्छ। दर्शकवृन्द, स्थानीय मुना श्रेष्ठ फोहोर उठाउने गाडीलाई भन्दा भन्दै वाक्क भएर आफूहरू नदीमा फोहोर फाल्न बाध्य भएको हामीलाई बताइन्। फोहोर फाल्न जाँदाखेरि खसेको हो त्यहाँ त, फोहोर फाल्न, फोहोर त गाडीमा फाल्नु पर्यो नि, अब के गर्ने त नि, अब आउँदैन आइदिएपछि त व्यवस्थापन त गर्नु पर्यो। गाडी आउँदैन यता, गाडी यहाँ आउँदैन, यो भित्र आउँदैन, बाहिर बाहिर आउने हामीलाई थाहा हुन्न, त्यो हो नि त भन्नाले बाहिर हाइवेमा हिँड्छ, हाइवेमा आउँछ, यहाँ आउँदैन। कति घर जति हुनुहुन्छ तपाईँहरू यहाँ? हामी छौँ होला लगभग 40 घर। 40 घर, 40 घरबाट गाडी आउँदैन, गाडी आउँदैन, त्यो फसेदेखि आउँदैन क्या। कहिले हो त्यो फसेको चाहिँ? एक वर्ष अगाडि हो, एक वर्ष अगाडि बाट यहाँ गाडी नै आएको छैन। व्यवस्थापन यहाँको सबै तपाईँहरूले व्यवस्थापन चाहिँ फोहोर व्यवस्थापन कहाँ लगेर गर्ने त? भिरमा, भिरमै लगेर फाल्ने, त्यहीँ जङ्गलमा लगेर फाल्ने हो। अब के हो नि त नि, अब फाल्नै पर्यो, घरमा अब कुहाएर राख्न भएन, उजोला भरि भएछ, अब यहाँ फाल्न त्यही हिजो त्यसरी झरेको भएर डर लाग्यो जानलाई, के हेर्ने। यो तपाईँहरूको माग चाहिँ योभन्दा अगाडि ओडामा गर, नगरपालिकामा गर, राख्यो राख्यो नगरपालिका ओडा ओडामा हो, हामीले त खास राख्ने नगरपालिका भन्दा। अब अनि त्यो गाडीलाई पनि रिक्वेस्ट गरेको, ल बाबु आइदिनु पर्यो भनेको, तपाईँहरूले न ओडामा गएर भन्नुहोस् भन्यो, ओडामा गएर भनेको हामी पठाउँछ भने उनीहरूको त ऊ हुन्छ अरे नि त, ठेक्का ठेक्का ल्याए हुन्छ अरे गाडीवालाले, त्यसो भनेर अनि आइदिएन। अब त्यहाँ ऊ बाटोमा अगाडि नै देख्नुभएछ कति फोहोर छ, कुलोमा त्यस्तै फोहोर पठाउँछन्, त्यस्तै छ के यहाँ त, के अनि धेरै भइसक्यो। अब कुलो ठाउँ ठाउँमा त कति धेरै धेरै छ के कुलोबाट आएको फोहोरहरू, हाम्रो घरको फोहोर त छुट्टै छ अझै, त्यस्तो हो के, हाम्रो घरको फोहोर लाने त छुट्टै भयो,
कुलोमा आएको फोहोर पनि ठाउँ ठाउँमा ऊ त्यहाँ छ झोला ऊ त्यहाँ छ उहाँ माथि थुप्रो देखेर आउनु भयो। यो फोहोर फाल्ने गाडी जुन गाडी हुन्छ नि त्यो गाडी आइदियो भए हिजोको त्यो घटना पनि घट्ने थिएन उहाँ कहाँ किन जानुहुन्थ्यो र त्यहाँ हामी आउँछ भनेर छुपारेर राखिराखिन्थ्यो नि त गाडी आउँछ गाडी आएपछि किन हामीले फाल्न लानु पर्यो भन्ने भयो नि त अब माथि माथिबाट नि ल्याएर त फाल्छ यहाँ फोहोर ड्याम्पसाइड होइन उहाँको त माथि पृथ्वी चाहिँ कता कताबाट आउँछ अरे नालीबाट नि आउने भयो नि त अब नाली यही उसमा यही नाली यही कुलोमै जोडेछ क्या नाली अनि आउँछ यतै आउँछ। पोखरा महानगरपालिका सरसफाई महासङ्घका प्रमुख कल्पना बरालले आफूहरूलाई उक्त समस्याको बारेमा थाहा नपाएको बताइन्। यो खास गरेर हामीले वडा नम्बर 17 पनि फोहोर सङ्कलन गर्नको लागि हामी त्यो व्यवस्था मिलाएका छौँ। अब हामीले त 17 वडामा पुरै वडा कभर गरेरै फोहोर सङ्कलन भएको छ भन्ने हामीले बुझिरहेको स्थिति हो र त्यो आदर्श मदन आश्रित टोलमा चाहिँ गाडी नगएको भन्ने कुरा जानकारी पनि हामीलाई अहिलेसम्म थिएन। तपाईँहरूले चाहिँ जानकारी गराउनु भयो तर हामीलाई त्यहाँबाट कुनै त्यस्तो गुनासो कुनै माग पनि आएन। त्यो नआइसकेपछि हामीले चाहिँ नागरिकहरूले सेवा पाउनु भएको छ किनभने 17 पनि हामीले वडासँग समन्वय गर्दाखेरि त्यस्तो कुनै समस्या नभएको हामीले बुझिरहेका थियौँ। अब यदि त्यस्तो स्थिति हो भने हामी त्यसलाई चाहिँ छिटै नै त्यहाँको फोहोर उठ्ने बाटोमा हामी सिर्जना गर्छौँ। जस्तो उहाँहरू त के भन्नुहुन्छ भने एक वर्ष अगाडिदेखि हामी पटक पटक वडामा गयौँ, वडामा गएर भन्दाखेरि केही सुनवाई नै भएन र अहिले हामी बाध्य छौँ यहाँ आएर फाल्नका लागि भन्नुहुन्छ। उहाँहरू चाहिँ 30-40 घर छौँ हामी भनेर भन्नुहुन्छ। त्यहाँको सबै स्थानीयहरू त्यसो भन्नुहुन्छ। यो विषय योभन्दा अगाडि तपाईँहरूबाट किन आएन खास यो कुरा चाहिँ? यो त्यस्तो नहुनुपर्ने भन्ने मलाई लाग्छ किनभने वडामा यदि त्यस्तो गुनासो आएको भने वडा प्रतिनिधिहरू वडाको जुन पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ पक्कै पनि हामीलाई भन्नुपर्ने हो उहाँहरूको गुनासो कहाँ आएर रोक्यो त्यो मलाई थाहा भएन। र हामीसँग त हामीले अहिले मात्रै जानकारी पायौँ, तपाईँहरूसँग हामीले जे हो त्यो भन्नुपर्छ। हामीले चाहिँ तपाईँहरूले जुन समस्या ल्याउनु भयो हिजो त्यो दुर्घटना पनि भयो भन्ने हिसाबमा आउनुभयो, हामी यसप्रति एकदम दुःखद पनि सदुखी पनि छौँ किनभने अब त्यो स्थिति सिर्जना हुनुहुन्थेन। अब मैले भर्खरै तपाईँहरूले जानकारी गराइसकेपछि हामीले त्यहाँ सफा गर्ने त्यहाँ फोहोर सङ्कलन गर्ने कम्पनीसँग पनि मैले कुरा गरेँ, उहाँहरूको कुरा अनुसार अब केही समय गाडी नगएको भन्ने पनि बुझियो किनभने त्यहाँको बाटोको कारणले गर्दाखेरि हामी जान सकेनौँ, त्यहाँबाट पछि खबर पनि आएन भन्ने कुरा भयो। अब मैले चाहिँ उहाँहरूलाई अब तुरुन्त त्यहाँ सम्पर्क गरेर जान सक्ने ठाउँसम्म गाडी जाने र जान नसक्ने ठाउँमा अब त्यो सङ्केत दिएपछि नागरिकहरू त्यहाँको टोलवासीहरूले फोहोर ल्याएर गाडीमा राख्न सक्ने वातावरण बनाउनको लागि मैले सम्पर्क गरेका छु। अब भोलिबाट त्यो समस्या रहँदैन म यहाँहरूसँग त्यो अनुरोध गर्न चाहन्छु। अब त्यहाँ गाडी जान्छ जानुपर्छ नागरिकहरूले फोहोर फाल्न पाउनुपर्छ किनभने अहिले हामीले त्यहाँ धेरै वर्ष पहिलादेखिबाटै फोर्स रेगुलर सङ्कलन हुने व्यवस्था मिलाएको त्यो छुटेको कुरा हामीलाई जानकारी भएन। त्यो जानकारी अब पाएपछि हामीले त्यहाँ त तुरन्त त्यहाँ जाने र फोहोर सङ्कलन हुने बाटोलाई हामी मिलाउँछौँ।